नमस्कार कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। समाजका विभिन्न क्षेत्रका व्यक्तिहरुसँग कुराकानी गर्ने क्रममा आज हामी नेपाली रंगमञ्चको इतिहासलाई केलाउने विषयमा अगाडि बढ्दै छौं। आज नेपाली रंगमञ्चलाई सम्झिदा एउटा इतिहास बोक्नु भएकी एकजना हस्ती हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। हजुर आज हामीसँग सूर्यमाला खनाल हुनुहुन्छ जसले खेलेका नाटकहरु अझै पनि चर्चामा रहेका छन्। उहाँको हिजोको विगत र अहिले वर्तमानको अवस्थाको बारेमा आज हामी कार्यक्रममा कुराकानी गर्न गइरहेका छौं। आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ दिदी। नमस्ते। हजुर हिजो आजको व्यस्तता कस्तो छ? हजुर हिजो आज अलि रंगमञ्च अब फिल्म कला क्षेत्रमा त छुइन, घरमा चाहिँ व्यस्तै छु नाति नातिना खेलाउनुमा। हजुर पारिवारिक जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। हजुर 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 यो बाहेक कुनै रंगमञ्च अथवा कलाकारिताको कुनै क्षेत्रसँग कतै कतै हैन एउटा कला साहित्यको क्षेत्रमा कतै कतै चाहिँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? खासै अहिले चाहिँ छुइन म, तर एउटा हामीले दिदीबहिनी मिलेर माला आर्ट्स खोलेछौं। त्यो पनि कोरोनामा बन्द भएर त्यति अहिले एक्टिभेट छैन। अब भाइहरु हुनुहुन्छ त्यहाँ एक दुई जना। हजुर त्यो सन्दीप डंगोल, सरोज अर्यालहरु उहाँहरुले केही वर्कशपहरु यताउता गरिराख्नु भएको छ। हामी चाहिँ त्यति इन्भल्भ छैन त्यसमा अहिले। अब त्यसलाई चाहिँ निरन्तरता दिने सवालमा चाहिँ के हुँदैछ? अब यो 2-4 महिना अझै म बिजी छु किनकि भर्खर नयाँ नातिनी आएको छ। अब उलाई अलिकति हुर्काउँ अनि त्यसपछि लागि पर्नु पर्ला। जस्तो अब भनौं न मेरो पुस्ता हैन, मेरो पुस्ता जन्मनु भन्दा अगाडि या भनौं 2039 सालबाट चाहिँ यहाँको यो नाट्यकर्मीको रूपमा चाहिँ यहाँ आबद्ध हुनुभयो हैन, धेरै नाटकहरू खेल्नुभयो। त सुरुवातको विगत समझौ न एकचोटी कस्तो थियो? त्यो त सपना जस्तो भएछ अहिले। कहिलेकाहीँ पुरानो साथीहरू भेट्दाखेरि त्यो पुरानो कुरा गर्छौं, एकदम रमाइलो लाग्छ। अहिले केही नगरे पनि त्यो पुरानो सम्झेर नै रमाइलो लागिरहेको छ मलाई, त त्यही रमाइलो लाग्छ। सुरुवात चाहिँ कसरी भएको थियो दिदी? सुरुवात खासमा मेरो बहिनी चाहिँ यसमा पहिला नाटकमा सुरुवात गरेथे नाच घरबाट। अनि बहिनी र मलाई चाहिँ सानैदेखि एकदम रहर थियो अभिनय गर्ने। अनि पछि घरबाट एउटा नाटक फाइनान्स गर्ने कुरा भयो सुनिल पोखरेल र बद्री अधिकारीसँग। उनीहरुको निर्देशन उनीहरुकै लेखनमा उहाँहरुकै थियो। अनि त्यसमा प्रतिभा आकाशमाक्षी भन्ने नाटक गरेको थियो। अनि लीड रोल चाहिँ मेरो बहिनीले गरेको थियो। अनि मलाई एउटा साथीको रोल चाहिएको थियो कि उनीहरुलाई। अनि मलाई पनि रहर थियो, तर मलाई एकदम लाज लाग्थ्यो डायलग बोल्न चाहिँ। रिहर्सल पनि कसैले नदेख्ने गरेर गर्ने म हैन। कसैले हेर्यो भनेदेखि पनि बोल्दै नबोल्ने, किन हेरेको म रिहर्सल गर्दिन भन्थे के। अनि बहिनीले नै मलाई एकदम पुश गरे यसमा खेल्नको लागि। तीबाट सुरुवात गरेको। सुरुवातमा चाहिँ यहाँले खेल्नुभएको नाटक कुन थियो? प्रतिभा आकाशमाक्षी। त्यसमा यहाँको भूमिका चाहिँ त्यही साथीको भूमिका थियो। तर सेकेन्ड चाहिँ मैले मूल सडकी आमा भन्ने खेलेको थिएँ। त्यो चाहिँ जिए कम्पिटिसनमा भाग लिनको लागि। त्यसमा यहाँको मुख्य भूमिका थियो? त्यसमा मुख्य भूमिका थियो र त्यसबाट मैले बेस्ट एक्ट्रेस लिएको थिएँ सेकेन्ड नाटकबाट। त्यसको भाव चाहिँ कस्तो थियो त्यो नाटकको? चाहिँ अर्थाउन खोजेको कुराहरू? एकजना छोरा हराएको आमा सडकमा खोजिराखेकी थियो। दुईजनाको रोल थियो। मेरो चाहिँ सिंगल एक्ट थियो। एकजना चाहिँ अर्को सूत्रधार जस्तो भाइको अर्को रोल थियो एकजना। अब भनौँ न त्यो बेलामा एउटा नाटकलाई अब पुरै तयारीका साथमा दर्शकमा ल्याउनुभन्दा अगाडि कति समय लाग्थ्यो यो रिहर्सल? हामी 1 महिना रिहर्सल गर्थ्यौं। 1 महिना त पुरै जस्तो आरोहणमा हामी सुनिल पोखरेलसँग मैले धेरै काम गरेँ। 1 महिना भन्दा कममा चाहिँ हामीले कहिले पनि अगाडि ल्याएनौं। त्यसलाई अलि एकदम रिसर्च गरेर रिहर्सल पुरा कम्प्लिटली गरेर मात्र नाटक मञ्चन गर्थ्यौं। त्यो बेलामा हुन त अब अहिले पनि अब धेरै ठाउँहरुमा अब थिएटरहरु छ, मानिसहरु पनि अब गइराख्नुहुन्छ हेरिराख्नुहुन्छ हैन, तर त्यो बेलामा यहाँको समयमा नाटक हेर्ने मानिसहरुको क्रेज चाहिँ कस्तो थियो? ओहो हाम्रो पालामा त हामी ब्ल्याकमा टिकट बेच्थ्यौं। त्यस्तो हुन्थ्यो? जस्तो प्रतिभा आकाशमाक्षी हामीले सिटी हलमा चलाएको थियौं हैन, यो सभागृहमा। त्यत्रो सभागृहमा फुल भइकन पनि 10-10 रुपैयाँ लिएर मान्छे भित्र पठाएर भर्याङमा बसेर हेर्थ्यो। अनि त्यसपछि एउटा के नाटक एउटा कमेडी नाटक गरेको थियौं हामीले। त्यसमा पनि त्यतिकै ब्ल्याकमा टिकट बेच्थ्यो। राष्ट्रिय नाचघर पछि सिटी हल खाली नभएर राष्ट्रिय नाचघरमा गएर देखाथ्यौं। त्यो बेला पनि ब्ल्याकमा टिकट बेच्थ्यौं हामीले। मान्छेहरुको त्यस्तो हैन भिडभाड नै हुने रहेछ त्यतिखेर त अब प्रचार गर्नलाई पनि जस्तो सिनेमाको जस्तै ठुलठुलो हाम्रो फोटोहरुको होर्डिङ बनाएर त्यो ट्याम्पोको पछाडी टासेर माइकिङ गर्दै पाटन साटन जताततै डायलगहरु मतलब रेकर्डमा बजाएर त्यसरी माइकिङ गर्थ्यो के अनि एडभर्टाइज पनि एकदम राम्रो हुन्थ्यो अब सुरुवातको समयमा भन्नु भयो नि यहाँले अलिकति लजाउने धकाउने जस्तो हैन खुलेर अब कसैले नहेर्दै हुन्थ्यो जस्तो यहाँलाई पनि अलिकति खुल्ने खुलेर चाहिँ या अगाडि चाहिँ एकदम निर्धक्क साथ प्रस्तुत हुने चाहिँ कति समय पछाडी भयो रिहर्सल चाहिँ म गर्दै नगर्ने हैन अनि त्यो कसैले हेरिराख्यो भने एकदम अप्ठ्यारो अनकम्फर्टेबल हुन्थ्यो मलाई तर स्टेजमा पुगेपछि चाहिँ म गर्थे एक्टिङ हैन अनि मेरो डाइरेक्टर अब सुनील पोखरेल बद्री अधिकारीले चाहिँ त्यो छेकाबाट हेरिराख्थ्यो रहेछ के अनि भन्थ्यो हैन सूर्यले स्टेजमा पुगेपछि चाहिँ गर्दो रहेछ एक्सप्रेसन राम्रो दिन्छ भन्थे पहिले पहिले त मैले डायलग बोलेको पनि सुन्दैन थिए ऑडियन्सले हैन अनि मेरो साथीहरु जस्तो को आर्टिस्टहरु कुमार श्रेष्ठ खेम शर्मा उनीहरुले मलाई हास समातेर माइकबाट यहाँबाट यहाँ जाने भनेर हास समातेर लगेर डायलग बोल्न सिकाउँथे इभन हामीलाई अब हेल्पर जस्तो एकाउन्टेन्ट हाम्रो अध्यक्ष प्रदीप श्रेष्ठ उहाँहरुले सुदा पनि मलाई एकदमै पुश गर्थे के सूर्य दी यताबाट यसरी बोल्नुस् न भनेर त्यो चाहिँ अहिले सम्म पनि एकदम सम्झना छ अब यहाँका समकालीन साथीहरु अझै पनि नाट्य क्षेत्रमा हुनुहुन्छ के धेरैले छोडिसक्नु समकालीन कमै छैन त्यति एकजना अब सुनील पोखरेल त मेरो गुरु नै भइहाल्यो उहाँ त अब गुरुकुल चलाइराख्नु भएको छ अनि पछि मेरो बहिनी निशा आइन निशा अहिलेसम्म अलिअलि गर्छे कुलपति हजुर कतिवटा नाटक खेल्नु भयो आजको त्यो बेलामा मैले खेले होला 70-80 वटा अनि फिल्म चाहिँ कमै फाटाफुटा यहाँलाई चाहिँ कस्तो हुन्थ्यो फिल्ममा हुँदा अभिनय त दुईटैमा एउटै र पनि आफुलाई सहज चाहिँ यो ठुलो फिल्म त खासै हामीले खेले छैन फाटाफुटा एउटा दुईटा मात्र हो अहिले आएर हैन पहिला चाहिँ हामीले अब नाटक पछि टेलिभिजनको सुरुवात भयो टेलिभिजनमा चाहिँ सुरुवातदेखि नै खेलेको थिए मलाई टेलिभिजनको सर्ट मुभी र उनै नाटकै ठीक लाग्छ ठुलो पर्दाको फिल्म भन्दा ठुलो पर्दा खासै मेरो लागि चाहिँ ठीक छैन के जबसम्म ठुलो पर्दामा आउने उ भयो त्यतिसम्म मेरो एज पनि भएन त्यो लीड रोल गर्नलाई हैन अब हामी जस्तोको एजको लीड रोल गर्न त्यो अभिनयमा सटिस्फाइ नै नहुने भयो के त्यस्तो अब सटिस्फ्याक्सन नमिल्ने चीज गरेर त कामै भएन नि त्यसै अनुहार मात्र देखाउन चाहिँ इच्छा छैन यहाँको बुझाइमा चाहिँ अभिनय के हो त त्यसो भए अभिनय बुझ्न धेरै गाह्रो छ कहिलेकाहीँ अभिनय गर्ने कुरामा डिस्कस गर्दा गर्दा खै हामी एकदम इमोसनल पनि हुन्छौं हैन अभिनय के हो भने संसार मान्छे हेर्छु कतिको क्यारेक्टर हेर्छु हैन संसारलाई बुझेर फेरि त्यो संसारलाई आफू भित्र राखेर फेरि त्यसलाई दुनियाको अल्तिर देखाउनु पर्छ हामीले अब एक समयमा यहाँ निकै चर्चामा रहनुभयो बीचमा चाहिँ क्रियाशीलता कम देखियो हैन यो बीचमा आफू प्रत्यक्ष रूपमा नाटक नखेले पनि हैन अरूले खेलेका नाटकहरु चाहिँ कतिको हेर्नु भएको छ खासै मैले हेर्न पाइनँ किनभने बीचमा अब मही भएको भएदेखि त सायद रेगुलर हेर्न जान्थे उ गर्थे होला हैन अब मैले लास्ट नाटक चाहिँ एउटा अन्धायुग भन्ने नाटक इन्डियन एम्बेसी र नेपाल एकाडेमीले मिलेर गरेको थियो त्यसमा त्यो गान्धारीको रोल गर्ने मेरो धेरै वर्षको इच्छा थियो हजुर 10-20-15 वर्षपछि इच्छा पूर्ण भयो त्यतिखेर हैन लास्ट मैले त्यही नाटक खेलेर गएको थिए अब विदेशमा बसेपछि खासै त्यति हेर्न पाइएन भनेपछि अहिले नेपालको रंगमञ्चमा के भइराछ कस्तो नाटकहरु मञ्चन भइराछ भन्ने कुरामा चाहिँ बेखबर हुनुहुन्छ बेखबरै छु पछि 17-18 वर्षपछि फर्केर आउँदाखेरि त्यो ठुलठुलो हाम्रो रंगमञ्च नै हराइसकेछ किन मैले त कहिले पनि त्यो सानो थिएटरमा हामीले 2 वर्ष चाहिँ गरेथि फ्रेन्च कल्चर सेन्टरमा सानो स्टेजमा जस्तो 150-200 जना मात्र ऑडियन्स हुन्थ्यो हैन नत्र हैन भने त राष्ट्रिय नाचघर एकाडेमी प्रज्ञा प्रतिष्ठानमा सभागृहमा ठुलठुलो हलमा धेरै मान्छेको बीचमा मासमा गरिराखेको बानी त्यो सानोमा गर्दाखेरि चाहिँ अलि कस्तो कस्तो लाग्दो रहेछ हैन हजुर तर पनि उताबाट फर्केर आउँदाखेरि त अझ त्यो भन्दा पनि सानो भएछ त्यस्तो लाग्यो हजुर यो भनेपछि अहिले नेपालको नाट्य क्षेत्र कुन रूपमा अगाडि बढेको छ भन्ने बारेमा चाहिँ यहाँलाई थाहा छैन घरघरी लाग्दैन एउटा इतिहास यहाँले बोक्नु भएको छ यहाँ त यो क्षेत्रसँग आबद्ध भइराख्नु पर्छ हैन अब यहाँ त एउटा स्रोत व्यक्ति पनि हुन सक्नुहुन्छ नि त नेपालमा नाटक खेल्न चाहनेहरुको लागि त यहाँले यहाँ धेरै एउटा प्रेरणाको स्रोत पनि हुन सक्नुहुन्छ यो किन यो आबद्धता यो कनेक्सनमा चाहिँ नरहनु भएको खासमा यस्तो भयो कि उताबाट फर्केपछि चाहिँ पहिला त म सबै ग्रुपसँग काम गर्थे हैन सबैले बोलाउँथ्यो काम गर्थे आरोनसँग म आबद्ध थिए तर पनि बाहिर बाहिर अरु ग्रुपहरुसँग पनि मैले सबैजनासँग काम गरेको थिए अनि फर्केर आउँदाखेरि चाहिँ मैले देखे सबैको फ्यामिली जस्तो के सबैको सानसानो थिएटर र सबैको आफआफ्नो ग्रुप धेरै रहेछ अनि त्यो ग्रुप ग्रुपमै काम हुने त्यस्तो रहेछ अब म आफु इन्भल्भ हुनलाई यस्तो भयो मसँग थिएटर छैन मैले कलाकार सिकाएर जन्माएर मात्र उनीहरुलाई कहाँ काम दिने त कलाकार बनिसकेपछि काम नपाएपछि एकदम फ्रस्ट्रेसन हुन्छ फ्रस्ट्रेसन आउँछ र तिनीहरु फ्रस्ट्रेट भएको पनि मैले देखेको छु हैन धेरै अनि मलाई चाहिँ त्यही कारणले म कलाकार जन्माउने पक्षमा छुइन यदि मैले काम दिन सक्छु अनि म जन्माउँछु हैन भने म चाहिँ अल्पत्र पार्ने हिसाबले चाहिँ गर्दिन नगर्ने हजुर आजकल चाहिँ थुप्रो कलाकारहरु छन् सबैजना काम नपाएर भौतारी राखेका पनि छन् अब थिएटर खोल्ने हैसियत मसँग छैन थिएटर एउटा नबनेसम्म आफूले बनाउन नसकेसम्म चाहिँ म यतातिर कसैलाई पनि पुश गर्दिन हजुर जस्तो अब तपाई आफै पनि अब खेल्ला खेल्दै चर्चामा रहँदा रहँदै अलिकति ग्याप जस्तो भयो यो ग्याप हुनुको कारण अब तपाई बाहिर जानुपर्ने अथवा घर परिवारलाई समय दिनुपर्ने मात्रै मुख्य कारण थियो अथवा अन्य कारणहरु पनि छन् यसमा त्यही बाहिर घर परिवारलाई समय दिनुपर्ने अब यस्तो थिएटरमा त म गर्दै गरिन हैन अब फिल्महरुमा कुनै कुनै अफर आउँदाखेरि मैले त्यही परिवारको कारणले कतिपय छोड्नु पनि पर्यो गर्न पाइन साथीभाइसँगको अथवा आफ्नै कुनै असमझदारी भएर त होइन होइन हैन त्यस्तो त हैन जस्तै यहाँले एउटा अन्तर्वार्ता पनि हेरेको थिए एउटा फिल्म बनाउने यहाँको हैन रहर भनेर कस्तो छ यसको लागि तयारी गर्दै हुनुहुन्छ अथवा चाहिँ यो माहौलहरु सबै देख्दा होइन अब चाहिँ छोड्नु भन्ने भयो अब चाहिँ मलाई केही नै रहर छैन हजुर किनभने म भखर यूएस बाट फर्किँदाखेरि हजुर अनि फिल्म बनाउने इच्छा मेरो बहिनी चन्द्रमाला जुन मलाई यो लाइनमा ल्याउने मान्छे हैन यसमा हौसला दिएर मलाई परिपक्व कलाकार बनाउने मान्छे मेरो बहिनी उलाई पनि अहिले सम्म इच्छा छ उले पनि बिहापछि छोड्यो हैन विवाह इन्डियामा गरेको भएर उसले यो नाटक साटक केही पनि खेल्न सबै बन्द गरिन् अनि उलाई पनि इच्छा थियो के एउटा फिल्म चाहिँ ल बनाउँ त भनेर हैन फाइनान्शियली उ अलिकति स्ट्रङ छ अनि त्यही कारणले उसले आफैले फाइनान्स गरेर फिल्म बनाउँछु भन्यो मैले पनि एउटा स्टोरी खोजे एउटा लाइन एउटा खोजेर एकजनालाई कुरा गरे अनि मेरो पुरानो सहकर्मी साथी कलाकारलाई नि भने हैन अनि उहाँले एकजना मान्छे पनि भेटाइदिनु भयो स्क्रिप्ट राम्रो लेख्छ भनेर धेरै जना ल्याउनु भएको थियो तर सबैजनाले कमर्शियल समर्शियल कुरा गरेपछि मलाई एउटा राम्रो लेख्ने मान्छे चाहिएको थियो कुरा गरेर मैले 2 लाख रुपैयाँ एडभान्स पनि दिए आजसम्म त्यो मान्छेको नाकमुखै देखिन अनि मलाई यस्तो बेमानी लाग्यो कि यो ठाउँमा मेरो बहिनीले भने अब चाहिँ म बनाउँदिन यस्तो सुरुवातमै बेमानी गर्ने मान्छेहरुले हामीलाई धोका दिन्छ हामी चाहिँ नगरौँ भनेर किनकि अब हामी त्यति यता उता सबैतिर गएर इन्भल्भ हुने मान्छे पनि हैन हामीले त सहयोग चाहिन्छ हामीले त ग्रुपको काम हो नि यो त सबैजनासँग सहयोग लिनुपर्छ अब सहयोग गरेर आउँछु भन्ने मान्छे नै त्यसरी पैसा जब 2 लाख रुपैयाँको लागि गायब हुने मान्छे त मान्छे अब यो सबैजनाको सबै गर्दा त अझ कति धोका पाइने हो भन्ने भयो भनेर अनि हामीले छोड्देऊ यो काम चाहिँ ठीक छैन भनेर छोड्देऊ मान्छे अब फिल्म बनाउनुहुन्न अहिलेलाई सोचाइ छैन अब यो रंगमञ्चतिरै फर्कौ हैन त्यो बेलामा अब यहाँ हुनुभयो यहाँको बहिनी हुनुभयो बहिनीको मार्फत यहाँ आउनुभयो अन्य महिला कलाकारहरु चाहिँ कतिको हुन्थे पहिला त पुरानो साथीहरु हुनुहुन्थ्यो थुप्रै हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ एकजना लक्ष्मी राणा भन्ने बहिनी राम्रो खेल्नुहुन्थ्यो त्यो बित्नु भयो दुख लाग्यो मलाई त्यो बेला एकदम राम्रो कलाकार हुनुहुन्थ्यो उहाँ है हजुर अनि थुप्रै साथीहरु हुनुहुन्थ्यो खै हराए सबैजना पुरानो त मैले अहिले सम्म कन्टिन्यू गरिरहेको कोही पनि देखा छैन सबै नयाँ नयाँ छ जुन जति पनि अहिले झन् थिएटर यति थुप्रो छ ठाउँ ठाउँमा है सब नयाँ आर्टिस्ट नै हुनुहुन्छ उहाँहरु पुरानो त कोही पनि छैन त्यो बेलामा चाहिँ पारिश्रमिक चाहिँ कस्तो हुन्थ्यो जीरो कति पनि हुन्थेन पारिश्रमिक तर पनि सन्तुष्टि थियो त्यसमै रमाइलो खुसी सन्तुष्टि थियो अलिकति केही न केही त हुन्थ्यो होला नि बाटो खर्च एकदम कम ए तर त्यसमा पनि एउटा दुईटा नाटकमा ल्याछु होला भर्रा मैले सबै अहिले सम्म फ्री नै खेलेछु ए अनि यो नाटकहरु खेल्दा श्रमको मूल्य त दिनु पर्ने अथवा पाइनु पर्ने हो नि हैन अनि इन्कमै थिएन के गर्ने त सुरुवाती समय भयो किनभने त्यतिखेर यस्तो थियो नि त हामी ग्रुप भएर काम गर्थे हैन एउटा परिवार जस्तो देखिरहेका थियौ नि सबै समस्याहरु अझ हामी त पैसा आए भनेदेखि हल भाडा तिर्नु पर्छ यस्तो गर्नु पर्छ भनेर त पैसा जम्मा गर्थ्यौ अझ कति टाइममा त जब टेलिभिजन को सुरुवात भयो नि त्यसपछि दर्शकहरु कसो भयो भने उहाँलाई एन्टरटेनमेन्ट गर्नको लागि एउटा टेलिभिजन भयो नि त हैन अनि हेर्नलाई अनि हाम्रो नाटक हेर्ने दर्शक चाहिँ एकदम कम हुँदै गयो के जानाहरी पछि अनि तर हाम्रो रहर त मेटे थिएन नाटक गर्ने नाटक त कन्टिन्यू गरिरहे हल भाडा तिर्नलाई नभेर घडी बेचेर कानको सुनको टप बेचेर पनि पैसा तिरेछौं हामीले त्यत्रो त्याग रहेछ त्यति तिरेर पनि अझ नाटक कन्टिन्यू चलाइराख्थ्यौ के अब त्यो गर्दा गर्दा अब एकदम गाह्रो भएपछि अनि छोड्दै आयो नाटक अब त्यो बेलाको टिम वर्क जस्तो त अहिले पाउन गाह्रो छ त्यसो छैन अहिले त छैन अझ कहाँ पाउनु त्यही त अब यहाँले भनौं न त्यो बेलामा यहाँ खेल्दा अथवा त्यो बेलामा एउटा नाटक मञ्चन हुँदै छ है भनेर अब यहाँ त नाटकको लागि घरबाट निस्किराख्दा हैन अब घर परिवारबाट त यहाँको सपोर्टै रहेछ भन्ने मैले बुझे छरछिमेकी एउटा सामाजिक दृष्टिकोण चाहिँ कस्तो हुन्थ्यो एउटा रंगमञ्चमा खेल्ने कलाकारको लागि चाहिँ सुरुवातमा त भने नि हाम्रो आफन्तहरुले पनि कतिले कुरा काटे केटाहरुसँग हात तानी तानी गर्न नाटक गर्छ भनेर के अब हैन कुरा एकदम नराम्रो काटे तर पहिला चाहिँ कस्तो थियो भनेदेखि नाटक हामी रिहर्सल गर्न जाँदाखेरि हामीलाई एक्लै घर पठाउँदैन थियो जान चाहिँ हामी एक्लै जान्थ्यौ हैन अनि नाटकको रिहर्सल सकेपछि जो भए पनि एकजनाले हामीलाई घरसम्म पुर्याइदिनु हुन्थ्यो त्यो टिमबाटै कोही आउनु हजुर जसले भए पनि कहिले दुई जना तीन जना कहिले एक्लै हैन घरसम्म पुर्याएर जाने आमासँग कुरा गरेर जाने चलन थियो अब त्यो देखेर पनि छरछिमेक भन्दा पनि आफन्तले बढी कुरा काट्थे के सधैं नयाँ नयाँ केटाले पुर्याउन आउँछ भन्थे के अनि कसरी त्यसलाई ट्याकल गर्नुहुन्थ्यो कस्तो अब जेसुकै भनिराखोस् के मतलब हैन सही हुनु पर्यो हैन मेरो बुवाले चाहिँ कहिले पनि सोध्नु भएन हैन तिमीहरु केमा लागेछ भनेर पछि हामीले राम्रो राम्रो नाटक खेलेर अब दिनदिनै पत्रिकामा हाम्रो निक्लिन्थ्यो एक त हप्तै पछि जस्तो फ्रेन्च कल्चरमा पनि नाटक गर्थे हामीले हप्तै पछि पत्र पत्रिकामा हाम्रो नाम निस्किन्थ्यो राम्रै भनेर निस्किन्थ्यो अनि बुवाले चाहिँ एक दिन बसेर कुरा गर्नु भएको थियो उहाँलाई पनि रहर रहेछ खासमा नाटक गर्ने पहिलादेखि नै बच्चादेखि नै अनि तर उहाँले यो ठाउँ नै पाउनु भएन छ के तर मैले गर्न नपाएँ तिमीहरुले गरे मलाई खुसी छ भन्नुभयो के पारिवारिक सपोर्ट चाहिँ एउटा कलाकारलाई चाहिँ अब सामाजिक रूपमा बाहिर निस्केर आफ्नो कलाहरू प्रदर्शन गर्न परिवारको सपोर्ट चाहिँ कतिको आवश्यक रहेछ दी एकदमै छ नि त्यो त परिवारको सपोर्ट भएन भने त कसरी बाहिर जानु हैन घरबाट निस्किन गाह्रो छ नि हजुर जस्तो अब अप्ठ्याराहरू पनि होला नि त्यो बेलामा अब सबै सजिलो माहौलहरू पनि थिएनन् होला हैन आफैले पनि आफैले भोगेका संघर्षहरू पनि होलान् चुनौतीहरू पनि होलान् कस्ता खालका अप्ठ्याराहरू यहाँले चाहिँ भोग्नु भयो त्यो समयमा जस्तो मेरो बुवा आमाको तर्फबाट त कहिले पनि त्यस्तो भोग्नु परेन हैन अब पछि छोराछोरी बच्चा भएपछि त यस्तो नि त फर्स्ट प्रायोरिटी त आफ्नो बच्चाहरूलाई नै दिनु पर्यो मैले चाहिँ त्यही गरे त्यतिखेर जतिखेर काम आउँथ्यो मेरो राम्रो काम राम्रो हुने बेलामा मेरो बच्चाहरुको समस्या हुन्थ्यो के बच्चालाई हेरौँ कि म काममा जाउँ हुन्थ्यो अनि मैले चाहिँ बच्चालाई नै हेरेर काम छोडिदिए धेरै गरेछु त्यस्तो अब अप्ठ्याराहरु चुनौतीहरु त नहुने कुन क्षेत्रमा जस्तो 2-3 वर्ष अगाडिसम्म पनि आमा फिल्म मैले 2 दिन सुटिङ गरेर छोड्नु पर्ने भयो किनकि युएसमा मेरो बुहारीको अब ड्यु डेट थियो हैन अब मैले भोगेछु युएसमा कति प्रब्लम छ भनेर अब म यहाँ फिल्म खेल्ने त्यो लीड रोल पाए भन्दैमा म उता त्यो समस्यामा पार्न चाहन्न थिएँ के मैले सरी भनेर छोडेर गएँ 2 दिनसम्म आबद्ध हुनुभयो त्यसपछि 2-3 दिन सुटिङ गरे तर सुटिङ लम्बिनी जस्तो देख्यो अनि मैले छोड्दिएँ सबैले भने किन छोड्नु भा त्यस्तो लीड रोल यान त्यान भने मलाई त्यो भन्ना आफ्नो परिवारै प्यारो लाग्यो त्यतै प्राथमिकता पहिला त्यही त सुरुवातमा यङ एजमा त काम गर्दाखेरि के भन्थे हामी स्टेजमै खेल्दा खेल्दै स्टेजमै आफ्नो प्राण त्यागौँ जस्तो लाग्थ्यो त्यस्तो मनदेखि उ हुन्थ्यो के हामीलाई चाहिँ खेल्दा खेल्दै एक्टिङ अभिनय गर्दा गर्दै मर्न पाऊँ त्यस्तो भन्ने थियो त्यति गहिरिनु गहिरि त्यस्तो थियो अब चाहिँ छैन अब चाहिँ त्यो क्रेजी रहेछ क्रेजीनेस त्यो क्रेज चाहिँ छैन अब हुन्छ हामी यहाँसँग फेरि पनि कुराकानीमा जोडिने नै छौं अहिले भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाई कार्यक्रम क्षितिज भन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी नाट्यकर्मी सूर्यमाला खनालसँगको कुराकानीमा जुटिरहेका छौं। आउनुस कार्यक्रमलाई निरन्तरता दिउ। जस्तो अब अप्ठ्यारा पलको बारेमा हामीले अगाडि कुरा गर्यौं हैन, सुखद पलहरु पनि होला नि, अलिकति समझिउ न त्यो बेलामा यहाँलाई एकदमै खुसीले गदगद भएको क्षणहरु हैन, कस्ता खुसीले गदगद भएको? त कम्पिटिसनमा भाग लिएर फर्स्ट हुनु नै खुसी हो नि। हजुर, त्यो कुन कम्पिटिसन थियो? जस्तो जिएको कम्पिटिसन भने नि हैन, मेरो लास्ट डेमा सो थियो हजुर त्यो बेलामा। अनि लास्ट डेमा त्यो भन्दा अगाडि एकजना सायद बहिनीले सारै राम्रो अभिनय गरेर 100% उहाँले जित्नुहुन्छ भन्ने थियो। त्यो चाहिँ लास्ट डेमा तुरुन्तै रिजल्ट आउँथ्यो के, जस्तो पछि आउने हैन। अनि लास्ट डेमा मेरो ड्रामा थियो। अनि हामी त अब हुँदैन होला, एक त म त्यस्तो लजाउने मान्छे हैन, सेकेन्ड सोमा त्यो पनि एउटा यङ केटीले बुढी आमाको रोल गरेका थियौँ हैन, हुँदैन होला भने लास्टमा अनाउन्स हुने बेला त आफ्नो नाम आउँदाखेरि त्यतिखेर चाहिँ एकदम म भन्दा पनि धेरै त मेरो ग्रुपको साथीहरू खुसी भएको थिए एकदमै। त्यो चाहिँ सुखद छैन हो एकदमै। त्यस्तो धेरै थियो। कम्पिटिसनमा भाग लिएर चाहिँ अहिलेसम्म म पछि परेको छुइनँ। जस्तो अब यो नाटकले अब भनौँ न सबै विषयवस्तुहरूलाई चाहिँ चरितार्थ गर्छ हैन, जीवन्त अभिनयद्वारा अब समाजका विभिन्न पक्षहरू देखिन्छन्, राम्रा नराम्रा सन्देशमूलक नाटकहरू पनि मञ्चन भइरहेका हुन्छन्। यो नाटकले समाज परिवर्तन गर्नमा चाहिँ कतिको भूमिका खेल्छ जस्तो लाग्छ मलाई? अब उहिलेदेखिको इतिहास हेर्ने हो भनेदेखि त अरू कुनै पनि मनोरञ्जनको उ थिएन, नाटक मात्र थियो। नाटकले नै परिवर्तन गर्थ्यो मान्छेको सबै हैन, जस्तो शेक्सपियरको नाटकहरूले पनि त्यही हो। अनि अहिले चाहिँ सिनेमाले धेरै परिवर्तन गरेछ, किनभने हाम्रो समाजमा वरिपरि हेर्नु न आजकलको बिहेबारी सबै हिन्दी सिनेमाको प्रभाव धेरै छ। सिनेमाले धेरै प्रभाव गर्दो रहेछ जस्तो लाग्यो अहिले चाहिँ मलाई। अच्छा, नाटकले भन्दा एउटा पारिवारिक रूपमा के अब समान क्षेत्रमा रहेका श्रीमान श्रीमतीलाई अब हामीले यसो केलाउँदा पनि राजनीतिक दलदेखि लिएर हैन सबै कुरालाई हेर्दा पनि कतिपय जोडीमा कस्तो देखिन्छ भने अगाडि बढ्नु पर्यो भने चाहिँ श्रीमानको क्रियाशीलता अलि बढी, श्रीमती जाके समान हैसियत राख्ने भए तापनि अलिकति कम अथवा पछाडि ब्याक सपोर्ट जस्तो देखिन्छ। अब एउटा कुरा मलाई उठाउनु मन लाग्यो हैन, अब जस्तो अब यहाँको श्रीमान चर्चित अभिनेता सरोज खनाल अब बिचमा ग्याप भए पनि अहिले फेरि निरन्तर यो क्षेत्रमा सक्रिय रूपमा हुनुहुन्छ हैन, यहाँको चाहिँ निरन्तरता देखिँदैन। यो अब यहाँको यात्रामा अभिनय यात्रामा पूर्णविराम लागेको हो कि सम्भावना अझै पनि छ? हैन, पहिला सुरुमा जस्तो सरोजसँग मैले बिहा गर्दाखेरि म सूर्यमाला शर्मा थिएँ। सबैले सूर्यमालासँग बिहा गर्यो सरोजले भन्थ्यो हैन, तर म चाहिँ चाहन्थेँ कि म सरोज खनालको वाइफ हुँ। मलाई त खुसी लाग्छ अहिले, म त उहाँ अगाडि बढोस् भन्ने चाहन्थेँ। उहाँले निरन्तरता गरिराख्नु भएको छ, म त ब्याक सपोर्टमै आफू पर्दा पछाडि नै रहन रुचाउनुहुन्छ। भनेपछि यहाँको अभिनय यात्रामा चाहिँ अब सम्भावनाहरू छैनन्, अब यो क्षेत्रमा आउने कि सम्भावना राख्नु अलिक कम कम? मलाई त्यति इच्छा पनि छैन। अब म चाहिँ रिटायर्ड लाइफ मेरो फ्यामिलीसँग बिताउन चाहन्छु। हजुर, अब भनौँ न अब अघि पनि यहाँले भन्नुभयो एउटा नाटक खेल्दा खेल्दा त्यही प्राण त्यागौँ जस्तो होइन, त्यतिसम्म गहिरिन मन लाग्छ भन्नुभयो। त्यतिसम्म यहाँ त्यो चरित्रमा डुब्नु भए पनि नभए यत्रो चर्चा यहाँले कमाउनु हुन्थेन, एउटा इतिहास कायम गर्नुहुन्थेन। यो नाट्यकर्मीहरू जब नाटक मञ्चन गर्छन् होइन, त्यो बेलामा चाहिँ समाजका कुराहरूलाई देखाउँदा देखाउँदै यो उहाँहरूको नाटक चाहिँ वास्तविक जीवन जस्तो, अनि कहिलेकाहीँ लाग्दैन वास्तविक जीवन चाहिँ नाटक जस्तो? यहाँलाई त्यस्तो भयो भएन? स्टेजमा काम गर्दाखेरि जस्तो स्टेजमा बसेर डायलग बोल्दाखेरि दर्शकको अनुहार हेरेर डायलग बोल्दाखेरि खुब रमाइलो लाग्थ्यो के, जस्तो आफूले डायलग बोल्दाखेरि दर्शकले ताली पिट्दाखेरि झन् रमाइलो लाग्थ्यो। कहिलेकाहीँ चाहिँ स्टेजमा काम गर्दा गर्दै के गरिरहेको छु म, यो बाँदरनी जस्तो एकदम अचम्म अनौठो लाग्थ्यो के मेरो क्यारेक्टर। म आफू सूर्यमाला भएर अनि म कुन क्यारेक्टर गरिरहेको छु, जस्तो राधा पार्वती जसको क्यारेक्टर गरिरहेको छु म त्यसलाई हेर्थेँ के, यो पार्वती भन्ने मान्छे के गरिरहेको होला, पागल नि जस्तो लाग्थ्यो मलाई। अहिले पनि त्यस्तो लाग्छ कहिले काहीँ। अनि वास्तविक जीवन चाहिँ कहिले काहीँ यो नाटकै हो कि जस्तो पनि भयो होला। तर त्यही त ड्रामामा त हामीले खै कसैको क्यारेक्टर केही अभिनयलाई एकदम यथार्थमा प्रस्तुत गर्छौँ, तर रियल लाइफमा चाहिँ बढी नाटक गरिरहेको हो कि जस्तो लाग्छ मलाई, म आफूलाई चाहिँ। अब यो क्षेत्रमा आउन चाहने हैन अब धेरै ठाउँमा अझै पनि रिहर्सलहरु गराइराख्ने अब कति प्रशिक्षार्थीका रूपमा हुनुहुन्छ कतिबेर चाहिँ थिएटरबाटै भन्नु नाटक मञ्चन गर्दा गर्दै एउटा राष्ट्रिय स्तरको कलाकार भइसक्नु पनि भएको छ हैन ठूलो पर्दाको फिल्महरु पनि खेल्नुहुन्छ यो के चाहिँदो रहेछ यो नाट्यकर्मी हुनको लागि चाहिँ के हुनुपर्यो कस्ता गुणहरु हुनु आवश्यक छ नाट्यकर्मी भरि जस्तो सिनेमामा डाइरेक्ट काम गर्दा खरी भन्नु न मेकअप क्यामेराले एक्सपोज गर्ने ब्याकग्राउन्ड म्युजिकले त्यसमा भर पर्छ हैन नाटकमा आउन चाहिँ तपाईको मन देखिन अभिनय गर्नै पर्छ र यो मन भित्र एउटा कलाकार चाहिँ त्यो हुनै पर्छ सायद नाटकमा बाट आउनेहरु चाहिँ त्यसै कारणले धेरै राम्रा थुप्रा कलाकारहरु चाहिँ एकदम सक्षम हुनुहुन्छ डाइरेक्ट सिनेमामा आउने भन्दा किनकि त्यहाँ स्टडी गर्न पाइन्छ क्यारेक्टर बुझ्न पाइन्छ धेरै दिन डिस्कस गर्न पाइन्छ हैन र मन भित्रबाट एउटा निक्लिन्दो रहेछ के नाटक खेल्नेहरुको चाहिँ अनि अन्तिममा चाहिँ मेसेज के दिनुहुन्छ त भनेपछि यिनै गुणहरु चाहिँ लिएर यो क्षेत्रमा चाहिँ लाग्नु पर्यो अभिनय गर्नलाई दिमाग मात्र हैन यो हृदय पनि चाहिन्छ हृदयदेखि बोलेको कुरा साँचो निक्लिन्छ दिमागबाट बोलेको एकदम आर्टिफिशियल देख्छ कतिपय सिनेमाहरुमा पनि डायलग बोल्दाखेरि मैले देखिरहन्छु त्यही कारणले मलाई धेरै म कमेन्ट गर्छु सरोजजीलाई पनि उहाँले भन्नुहुन्छ जहिले पनि तिमी कम्प्लेन मात्र गर्छ भनेर अनि म जहिले पनि भन्छु यहाँबाट बोल्नु यहाँबाट भनेर यहाँ अभिनयमा डुब्नुपर्छ अभिनय हुँदैन दिमाग र दिल फरक कुरा हो भन्छु त्यही कारणले मनदेखि सोच्नुस् बुझ्नुस् सबैलाई मनदेखि निकाल्नुस् जे कुरा पनि हुन्छ हामीले यहाँसँग आज भनौं न हिजोका दिनहरुमा यहाँले गरेका ती दुःख संघर्ष सुख छेन हैन एउटा इतिहासलाई चाहिँ केलाउन मौका पायौ र जो पनि अहिले अब नाटक क्षेत्रमा लाग्न चाहने व्यक्तिहरुका लागि पनि यहाँको यी कुराहरुले चाहिँ पक्कै पनि प्रेरणा मिल्यो होला भन्ने म आशा गर्दछु यहाँसम्म आइदिनु भयो आफ्ना कुराहरु त्यो बेलाको विगत हामीसँग साटिदिनु भयो यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद हजुर आज हामीले कुराकानी गर्यौं नाट्यकर्मी सूर्यमाला खनालसँग अर्को हप्ता नयाँ अतिथिका साथमा हामी कार्यक्रम क्षितिज भन्दा परमा उपस्थित हुने नै छौं तबसम्मका लागि हाम्रो टिमका सम्पूर्ण साथीहरुसँगै म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाई जीएनएनएसडी हेर्दै गर्नु होला नमस्कार